लानुस तपाईले मैले पैसा दिन सकिन भनेको भिडियो नि मैले बिहान मात्रै देखे यो खास के को डील गर्नु 70-71 साल तिरेको कुरा हो आज भन्दा 10 कोटी हमलाई चाहिँ अब अध्यात्मलाई हाम्रो पशुपतिनाथलाई वैदिक सत्य सनातन धर्मलाई नस्वीकार्ने केही व्यक्तित्वले चाहिँ त्यसलाई चाहिँ अनेक नाम अनेक बहाना गरेर त्यसलाई असफल बनाउने प्रयास भएको थियो ऐतिहासिक कोटिमा आएकोमा करोडौं वर्षदेखि काम गरिरहेका छौं कसैलाई तिर्न छ लिन छ त्यस्तो छ भने आउन पर्थ्यो कुरा गर्न पर्थ्यो सार्वजनिक रूपमा चाहिँ जताततै देखिएका छौं तपाईहरुलाई पनि यो मान्छेले पैसा खाइदियो भन्दै आएको अवस्था पनि छैन त्यो चाहिँ मेरो बारेमा अनर्गल प्रचार सेवा फाउन्डेसनका पदाधिकारीको पनि संलग्नता छैन बाहिरी मान्छे त्यहाँ घुसपेट गरेर कि कस्ता घटना घटे भनेदेखि प्राय त्यहाँ पत्रकारहरू धेरै पटक कुटिएको घटनाहरू सार्वजनिक भए हाम्रै केही साथीहरू पनि विभिन्न संस्थाका साथीहरू पनि माथि पनि कुटपिट भयो भनेर भन्दैछन् हजुर त्यो पत्रकार जुन हुनुहुन्थ्यो त्यहाँ रिपोर्टिङका आधारमा चाहिँ अब यस्तो हुन्छ भिडमा मान्छेले अब कसले के गर्छ भन्ने कुराको सम्पूर्ण जिम्मेवारी हामी लिन सकिँदैन त्यतिखेर म व्यासपीठमै बसिरहेकै थिएँ सबै त्यो लाइभ चलिरहेकै छ अहिले पनि त्यो दृश्य हेर्न सकिन्छ र त्यहाँ चाहिँ दौडा दौड भयो उहाँ चाहिँ जो पत्रकार हुनुहुन्थ्यो भित्र सही बाटो नआएर कोही माथिबाट हाम फालेर आएको कुनै प्रहरी प्रशासनको सुरागी व्यक्ति हो कि भन्ने चाहिँ त्यो भिडलाई लागेको भन्ने जानकारी पाएँ र त्यहाँ केही मान्छेहरू दौडधुप गर्दाखेरि पनि नदौड्नुहोस् कसैमाथि हातपात नगर्नुहोस् यो गर्न हुँदैन भन्ने कुरा चाहिँ मैले पनि बारम्बार भनिराखेको अवस्था त त्यो कुनै नियोजित प्रायोजित थिएन त्यो आकस्मिक अकल्पनीय रूपमा अप्रत्याशित रूपमा घटेको घटना थियो त्यसप्रति हामीले चाहिँ खेद प्रकट पनि गरेका छौँ र सम्बन्धित व्यक्तिसँग सम्पर्क गर्दाखेरि मलाई गुनासो केही छैन गुरुदेवको कारणले होइन त्यो आफै म पनि त्यसरी चाहिँ माथिबाट गएको कारणले कसरी शङ्कास्पद तरिकाले गर्नुभयो हाम्रै साथीहरूले नै उहाँलाई बचाएर चाहिँ घर पठाएको कुराहरू थियो पत्रकारहरूमाथि अथवा जो कोही भए पनि हामी विरुद्ध नराम्रो गर्नेहरूमाथि पनि त्यो गर्नु हुने थिएन त्यो चाहिँ राम्रो होइन मैले त्यो भन्न चाहन्छु अब अन्तिममा जस्तो पशुपति कुटीहरूमा आएको चलिरहँदाखेरि विभिन्न खालका प्रश्नहरू उठे कि यो सही समयमा कुटीहरू सञ्चालन भएन भनेर भन्ने पनि भयो त्यो सँगसँगै अर्को प्रश्न चाहिँ जस्तो के पनि उठ्यो भने यो कोटी होम होइन लुटी होम हो भनेर भन्ने खालका विषयहरू सार्वजनिक भयो कति कमाउनु भयो यस्तो छ कोटियम ऐतिहासिक महायज्ञ एकदमै भव्य रूपमा सभ्य रूपमा सम्पन्न भएको यो 99% यो सफल भएर भव्य रूपमा भएर 100मा 1%ले चाहिँ त्यसको विरोधाभास गर्न यो स्वाभाविकै हुन्छ यो 100% यो समर्थन भनेको न भगवान रामले पाउनुभयो न कृष्णले न बुद्धले न अन्य कुनै साधु सन्त महात्माहरूले अरू कुरा चाहिँ त्यसलाई कोटियमलाई चाहिँ अब अध्यात्मलाई हाम्रो पशुपतिनाथलाई वैदिक सत्य सनातन धर्मलाई नस्वीकार्ने केही व्यक्तित्वले चाहिँ त्यसलाई चाहिँ अनेक नाम अनेक बहाना गरेर त्यसलाई असफल बनाउने प्रयास भएको थियो ऐतिहासिक कोटिमा आएकोमा करोडौं खर्च भएका थिए त्यसमा आयव्यय विवरण सार्वजनिक गर्नको लागि अहोरात्र हाम्रो टिम लागिरहेको छ सानो सानो विषयहरू कहाँ तिर्न पर्नेछ अहिले पनि हामी तिर्दैछौँ आज पनि बिदाई भइराखेको छ अझै पनि हाम्रा सामग्रीहरू पशुपतिनाथ सरसफाई गर्ने सामग्रीहरूलाई हटाउने आश्रमको चाहिँ डिपिआर गर्ने काममा अगाडि बढ्ने आयव्यय विवरण सार्वजनिक गर्ने त्यसलाई चाहिँ यथार्थ रूपमा बाहिर ल्याउने तयारी हाम्रो भइराखेको छ यसबाट हामीले आश्रम निर्माण गर्ने योजनामा छौँ तर चाहिँ आर्थिक खर्च चाहिँ अत्याधिक भएको हुनाले कति रकम चाहिँ आश्रमलाई बच्छ भन्ने चिन्ताको विषय छ मलाई लाग्छ खर्च व्यवस्थापन भएको छ र खर्च बढी भए तापनि केही रकम चाहिँ हाम्रो छोरीको घर ज्येष्ठ नारी आश्रम र मामा घर आश्रमलाई चाहिँ त्यसलाई छुट्याउने बरु खर्चको विषयलाई अन्य हाम्रा दानवीरहरूलाई हारगुहार गरेर भए पनि त्यसलाई व्यवस्थापन गर्ने भन्नेमा छौँ त्यति ठुलो उपलब्धि आर्थिक रूपमा नभएको जानकारी गराउन चाहन्छ हामीले सोचे जस्तै खर्च गरियो त्यसलाई मात्रै मेन्टेन गर्ने व्यवस्थापन हुने गरी भएको अहिलेसम्मको हिसाब किताबले किन पुरा हिसाब किताब आइसकेपछि हामीले चाहिँ भाद्रभरिमा त्यसलाई चाहिँ प्रस्तुत गर्ने भनेका छौँ भने हप्ता 15 दिनमा चाहिँ मोटामोटी दानको अलि दानपात्रहरूको सङ्कलनहरू गर्ने काम भइरहेको हुनाले त्यसलाई अलिकति केही दिन समय लाग्न सक्छ अब हिजो आज अलि चाडपर्वले गर्दा पनि थोरै केही कर्मचारीहरू बिदामा हुनुहुन्छ भोलिबाट यसमा पूर्ण रूपमा हामी लाग्छौँ लागिरहेका पनि छौँ यति बेला सामाजिक सञ्जालमा तपाईँ एउटा कुनै व्यक्तिको घरमा गएर पैसाको डिल गरेको भिडियो सामाजिक सञ्जालमा आइरहेको छ गाडी नै लानुस् तपाईँलाई मैले पैसा दिन सकिनँ भनेको भिडियो नि मैले बिहान मात्रै देखेँ यो खास के को डील गर्नु 70-71 साल तिरेको कुरा हो आज भन्दा 10-11 वर्ष अगाडिको विषय थियो सामान्य हाम्रा केही भक्तपुरका साथीहरूसँग लेनदेनका विषय थिए हाम्रै संस्थाका साथीहरू हुनुहुन्छ उहाँहरु बीच र हाम्रो बीच हाम्रो संस्था बीच कार्यक्रम गर्ने विषयमा लेनदेनका विषय थिए र उहाँहरुले चाहिँ अब हामी कार्यक्रममा जोडिदैनौं हामी चाहिँ तपाईसँग अब लाग्दैनौं हामी आफ्नै किसिमले अर्को गुरु मार्फत चाहिँ हामी कार्यक्रमहरु गर्छौं अथवा हामी तपाईको कुनै पनि कार्यक्रममा सहभागी हुने छैनौं भनेर आउने भइसकेपछि हाम्रो संस्थाले गर्न पर्ने निर्णयहरु थिए त्यतिखेर व्यक्तिगत कुनै पनि निर्णय गर्न पर्ने थिएन र उहाँहरुले चाहिँ हुन्छ भनेर पछि चाहिँ अदालतमा विभिन्न ठाउँमा केसहरु पनि गर्नुभयो पछि आएर अन्तिममा मेलमिलाप भएर उहाँहरुले पैसा पनि प्राप्त गर्नुभयो हामी सिधा बाटो हिन्छौं सोझो बाटो हिन्छौं को आएर रेकर्ड गरिरहेको छ कसले भिडियो बनाइरहेको छ कसले के गरिरहेछ भन्नेतिर हाम्रो ध्यान पुग्दैन त्यो बेलाको भिडियो चाहिँ अहिले 10 वर्षपछि आएर प्रशासन गरिएको अहिले जो भिडियोमा त्यहाँ जो म बाइक देखिनुभएका व्यक्तिहरु हुनुहुन्छ उहाँहरु पनि यो कोटियोमा पनि आउनुभयो सहयोग पनि गर्नुभयो फोन पनि गर्नुहुन्छ हाम्रो एकदम राम्रो सम्बन्ध छ अनावश्यक रूपमा चाहिँ हाम्रो विषयलाई उछालियो गुरुदेव भनेर उहाँहरूले पनि दुःख चिन्ताहरु गर्नुभएको छ यहाँ कसैको ज्यान मारेको होइन कसैको चेलीबेटी बिगारेको होइन कुनै नराम्रो कर्म अपराधिक गरेको होइन सामान्य लेनदेनको संस्थापित धेरै हुन्छ अहिले मसँग करोडौं लेनदेन छ कति व्यक्तिहरुसँग यो टेन्टवालासँग होला साउन्ड सिस्टमवालासँग होला खाद्यान्नसँग होला सम्मान सामग्रीवालासँग होला अनेक व्यक्तिसँग छ यी विषयहरुमा एक आपसमा छलफल भएका विषयहरु भिडियो बनाएर कसैले हाल्दिन्छ भने त्यतातिर हामी लाग्ने विषय छैन कसैलाई पनि हामीले बरु लिन धेरैसँग होला दिन कसैलाई पनि छैन हामी भागेका छैनौं लुकेका छैनौं यही समाजमा 10 वर्षदेखि काम गरिरहेका छौं कसैलाई तिर्न छ लिन छ त्यस्तो छ भने आउन पर्थ्यो कुरा गर्न पर्थ्यो सार्वजनिक रूपमै जताततै देखिएका छौं तपाईहरुलाई पनि यो मान्छेले पैसा खाइदियो भन्दै आएको अवस्था पनि छैन त्यो चाहिँ मेरो बारेमा अनर्गल प्रचार गरिएको छ भिडियोमा देखाइयो तर ती व्यक्ति आएर ल मैले उहाँसँग पैसा लिनु छ भन्न पर्यो नि त पारिवारिक विषयहरु निकालेर ल म उहाँबाट पीडित हुँ भन्ने आउन पर्यो त्यो नहुने एकतर्फी मात्र यो प्रसारण भइरहेको हुनाले चाहिँ यसप्रति चाहिँ विश्वास नगर्न सबैप्रति हार्दिक अपिल गर्न चाहन्छु आह्वान गर्न चाहन्छु यसभन्दा अगाडि पनि धेरै यज्ञहरु गरियो कुनै पनि विषयमा ती कुराहरु आएनन् कोटियोमै किन आयो भन्दा यसले चाहिँ एउटा तहल्का ल्यायो एउटा हिन्दू राष्ट्रको बिगुल फुक्यो देश विदेशका साधु सन्तहरु आए यहाँको चाहिँ शक्तिलाई यहाँको चाहिँ हाम्रो किराँत सभ्यता बौद्ध धर्म सभ्यता हाम्रो वैदिक सत्य सनातन सभ्यतालाई एकजुट बनाएर धेरै एनजीओ आईएनजी का कामहरु पनि यहाँ सकिन थाले एउटा चाहिँ पूर्ण रूपमा चाहिँ वैदिक सत्य सनातन हिन्दू धर्मको एउटा चाहिँ झण्डा फहरियो नेपालमा त्यो किसिमले जुन मूल आयोजक व्यक्तिलाई चाहिँ विभिन्न तरिकाबाट विभिन्न षड्यन्त्रबाट फसाइयो भने यो कुरालाई चाहिँ साम्य पार्न सकिन्छ अथवा यो आएको जुन एकता छ जुन राष्ट्रप्रति प्रेम भावना छ जुन पशुपतिनाथको विश्वभरि प्रचार छ लाखौं लाखजनाले जुन कोटियोमबाट चाहिँ लाभ प्राप्त गरे यसबाट चाहिँ मान्छेले यसलाई चाहिँ ओझेलमा पार्नको लागि मात्रै खोजेको षड्यन्त्र हो यसलाई अरु पनि धेरै षड्यन्त्रहरू गरिन सक्छन् हरेक कुराको फेस गर्ने हरेक कुराको लडाई गर्ने हरेक कुरासँग उपचार खोज्ने जसोसुकै परिस्थितिमा त्यसलाई लड्ने भिड्नेका साथ हामी तयारी अवस्थामा छौं कुनै पनि अवस्थाले राज्यले जुन षड्यन्त्र गर्छ यो षड्यन्त्रको प्रतिकार गर्न चाहिँ हामीले विभिन्न तरिकाले कानुनी तरिकाले भक्तहरुको माध्यमबाट विभिन्न माध्यमबाट तयारी अवस्थामा भएको अवस्था छ मलाई लाग्छ यस्तो भूल राज्यले गर्दैन भन्ने विश्वास मलाई छ अब अन्तिममा चाहिँ गुरु जस्तो पत्रकारहरु जसरी कुटिए नि प्रश्न गरेकै आधारमा कुटिएका हुन् अथवा होइन हैन पत्रकारहरु कुटिनु यो एकदमै गलत विषय हो मैले सुरुदेखि नै भनिरहेको छु यसमा मेरो पनि संलग्नता छैन मानव सेवा फाउन्डेसनका पदाधिकारीको पनि संलग्नता छैन बाहिरी मान्छे त्यहाँ घुसपेट गरेर त्यो साधारण विषयलाई चाहिँ ठूलो बनाइदिने त्यहाँ चाहिँ हामीलाई कसरी चाहिँ कुनै केही नपाइसकेपछि चाहिँ कसरी फसाउन सकिन्छ कसरी षड्यन्त्र गर्न सकिन्छ कसरी एउटा ज्यान मार्ने उद्योगमा चाहिँ जेल हाल्न सकिन्छ कसरी प्रहरीमा पुर्याउन सकिन्छ भनेर बाहिरी मान्छे घुसपेट भएर यसलाई चाहिँ ठूलो बनाइएको प्रश्न गर्दाखेरि तपाईले प्रश्न गर्नुभएको छ मजाले मैले उत्तर दिएको छु कालीबाबुले त्यही किसिमले दिनुभएको छ विगत हामीले दिइराखेको र जो कुटिनु हो मैले बोलाएर पनि मेरो तर्फबाट होइन संस्थाको तर्फबाट होइन म क्षमा माग्छु क्षतिपूर्ति हामी दिन परे पनि तयार गर्छौं उपचार गर्न तयार छौं हामी मिल्छौं हामीले त्यस्तो गरेका छैनौं तपाईले बुझ्दिनुस् भनेर फटाफट भनिएको छ यो विगतमा पनि यस्तो गर्न हुन्थेन अहिले पनि गर्नु हुँदैन र पछि पनि हाम्रो तर्फबाट चाहे पत्रकार चाहे प्रहरी प्रशासन चाहे आम भक्त चाहे हामीलाई एक गालामा चड्काउनेलाई पनि हामीले बरु अर्को गाला थाप्ने हामी चाहिँ हात नबढाउने भन्नेमै पहिलेदेखि नै छौं यही नै शिक्षा हामीले दिन्छौं यो कुरा हजुरहरूलाई विश्वस्त हुन पनि आग्रह गर्दछु र सबैलाई हाम्रो जुन हामीलाई चारैतिरबाट घेराबन्दी गर्न थालिएको छ यसलाई पनि हजुरहरूले पनि आफ्नो कलम को माध्यमबाट आफ्नो सामाजिक सञ्जालको माध्यमबाट मिडियाको सञ्चार माध्यमबाट प्रतिकार गरिदिन पनि आग्रह गर्न चाहन्छु। धन्यवाद सबैलाई।